वास्तवमा सत्यमोहन जोशीको कुनै एक निश्चित चिनारी छैन। उनलाई कुनै एक चिनारीले मात्रै पनि चिनाउन सम्भव छैन। संस्कृतिदेखि साहित्य र इतिहास, साहित्यदेखि कला, कलादेखि सिक्का र हुलाक टिकटको संग्रह लगायतका विभिन्न विषयमा उनले उल्लेखनीय योगदान पुर्याएका छन्। सत्यमोहन जोशीले नेपालको राजनीतिक उतार चढावलाई राम्ररी नियाल्ने मौका पाएका थिए। उनले एकतन्त्रीय राणा शासनदेखि 2007 सालमा आएको प्रजातन्त्र, 2019 मा सुरु भएको पञ्चायती व्यवस्थादेखि 2046 मा आएको प्रजातन्त्र र विक्रम सम्वत 2063 सालमा आएको गणतन्त्रसम्मका समयहरूको साक्षी बन्ने अवसर प्राप्त गरे। तर उनी राजनीतिबाट धेरै टाढा रही नेपालको एक मात्र संस्कृतिविदको रूपमा आफूलाई स्थापित गर्न सफल भए। वास्तवमा सत्यमोहन जोशी को थिए? उनी कसरी संस्कृतिविद भए? उनलाई किन शताब्दी पुरुष भनियो? यसबारे आजको कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1977 साल वैशाख 30 गतेका दिन ललितपुरको बखुमबहाल स्थित पिता शंकरराज जोशी र आमा राजकुमारी देवीको परिवारमा सत्यमोहन जोशीको जन्म भयो। जेठो सन्तानको रूपमा जन्मेका सत्यमोहनको 2 वर्षको उमेर हुँदासम्म पनि बोली नै फुटेन। चिन्तित बुबा आमाले औषधि उपचार, धामी झाँक्री तथा धेरै मन्दिरहरूको दर्शन गरे। अन्ततः अचानक 5 वर्षको उमेरमा बामा भन्न सके। यसपछि मात्र उनको प्रारम्भिक शिक्षाको थालनी भयो। स्थानीय टोलमा नै उनले अक्षरहरू चिन्न सके। उनी 10 वर्षको हुँदा उनलाई मंगल बजार स्थित भाषा पाठशालामा भर्ना गरियो। यसपछि मात्र उनले नेपाली भाषाको बारेमा जान्ने मौका पाए। भाषा पाठशालाबाट प्राथमिक शिक्षा पूरा गरेपछि सत्यमोहन पाटन हाई स्कुलमा भर्ना भए। तर यहाँ पढेको केही महिना पछि नै उनी दरबार हाई स्कुलमा भर्ना भई आफ्नो अध्ययनलाई जारी राखे। दरबार हाई स्कुलबाट नै उनले मैट्रिक पास गरे। सत्यमोहन जोशीको सुरुवाती नाम सत्यमोहन राज जोशी थियो। नाम धेरै लामो भयो भनेपछि उनको नामबाट राज हटाई सत्यमोहन जोशी मात्र राखियो। सत्यमोहन 19 वर्षको हुँदा उनले 14 वर्षकी राधा देवी जोशीसँग मागी विवाह गरेका थिए। उनीहरूका 3 छोरा र 3 छोरी भए। त्यसपछि विक्रम सम्वत 1998 सालताका त्रिचन्द्र कलेजबाट आईए उत्तीर्ण गरे र बीए मा भर्ना भए। कलेज पढ्दा ताका नै उनमा साहित्य लेखन प्रति निकै रुचि बढ्दै गइरहेको थियो। त्यति बेलै उनले लक्ष्मी प्रसाद र माधव प्रसाद घिमिरेसँग भेट गर्ने मौका पाए। उनीहरूकी प्रेरणाबाट उनले पनि केही कविताहरू लेख्न सुरु गरे। विक्रम सम्वत 2001 सालमा औद्योगिक व्यापारिक समाचार अड्डाबाट उनको खरदारको जागिरे जीवन सुरु भयो। उनी औद्योगिक सुपरिवेक्षक भएर जागिरका लागि तनहु र लमजुङ जिल्लामा खटिए। तर त्यहाँ उनको जीवनले एक नयाँ मोड लियो। तनहुमा रहँदा नै उनी औलो ज्वरोले नराम्ररी थला परे। ज्वरो निको नभएपछि उनी अत्यन्त नाजुक स्थितिमा पुग्न गए। बाँच्ने अवस्था न्यून हुँदै गएपछि घर बेटीले उनलाई महामृत्युञ्जय पाठ गराउन सुझाए। घर बेटीकै सल्लाह अनुसार उनले एक पण्डित मार्फत सो पाठ पनि पढाए। यसपछि भने उनी बिस्तारै तङ्ग्रिँदै गए। निको हुँदै गएपछि उनलाई आफ्नो जीवनप्रति खासै मोह लागेन। उनका अनुसार डाँडा पाखामा खुसी भएर उडिरहेका जुरेलीबाट उनले जीवनको महत्व र जीवनको मूल तत्वको बारेमा थाहा पाए। उनी जुरेलीको प्रेरणाबाट उनले जीवनमा केही गर्ने अठोट लिए। उनी भन्छन्, मैले बाँच्नको लागि एउटा चरीबाट प्रेरणा पाए। त्यो प्रेरणाको मुख्य सार नै सादा जीवन, उच्च विचार, चिन्ता नगर्ने, बरु चिन्तन गर्ने र सन्तोषी भएर बाँच्ने थियो। तनहुमा बस्दा उनले तनहु र लमजुङका विभिन्न गाउँहरूमा पुगे। त्यहाँका स्थानीय लोक भाकाहरूसँग उनले मितेरी साइनो गाँसे। तनहु
र लमजुङमा गाइने स्थानीय लोकगीत र भाकाहरूलाई टपक्कै टिपेर एक बृहत संकलनको अभियानमा लागि परे। विक्रम सम्वत 2006 सालतिर उनी काठमाडौँ फर्किए। विक्रम सम्वत 2007 सालतिर संख्या विभागमा उनले सुपरिवेक्षकको पदमा कार्य गर्न सुरु गरे। यसै ताका तनहुँ र लमजुङमा संकलन गरेका लोकगीत र यसका भाकाहरूलाई पुस्तकको आकार दिनमा तल्लीन रहे। यसपछि हाम्रो लोक संस्कृति नामक पुस्तकको रचना हुन गयो। सो पुस्तक नेपाली इतिहास र संस्कृतिको लागि एक कोसे ढुङ्गा साबित भयो। विक्रम सम्वत 2014 सालमा सोही पुस्तकको लागि सत्यमोहन जोशीले मदन पुरस्कार प्राप्त गरे। यसपछि उनी भित्र संस्कृति प्रतिको मोह झन बढ्न थाल्यो। यसका लागि उनले आफ्नो जीवनको केही समय यसैका लागि अर्पित गर्ने संकल्प लिए। यही संकल्प अनुसार विभिन्न माध्यमबाट प्राप्त भएका विभिन्न वस्तुहरूको अध्ययन र संकलनमा आफूलाई व्यस्त राख्न थाले। यी कार्यहरूले उनमा संग्रह गर्ने, अध्ययन गर्ने र विश्लेषण गर्ने बानी र क्षमतामा विकास हुँदै गयो। यी कार्यहरू सँगसँगै पनि उनले आफ्नो जागिरी जीवनलाई नियमित र व्यवस्थित गर्न भने चुकेनन्। यसपछि उनी नेपालबाट सरकारी कामको सिलसिलामा न्युजिल्यान्ड गए। केही समय न्युजिल्यान्डमा बसे। नेपाल फर्किएपछि न्युजिल्यान्ड यात्राबारे एक पुस्तक नै लेखे। न्युजिल्यान्ड जाने उनी पहिलो नेपाली पनि बने। विक्रम सम्वत 2014 सालमा सत्यमोहन जोशीले राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई कार्य गर्न सुरु गरे। यसै ताका अर्थात् विक्रम सम्वत 2014 साल असार 19 गतेका दिन तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले राजा समक्ष आफ्नो राजीनामा प्रस्तुत गरे। यसपछि विक्रम सम्वत 2014 साल श्रावण 11 गते डाक्टर केआई सिंहलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। उनैको मन्त्रीमण्डलमा परशुराम भक्त माथेमा उद्योग वाणिज्य मन्त्री भए। सत्यमोहन जोशीले केही समयको लागि मन्त्री परशुराम भक्त माथेमाको निजी सचिव भई कार्य गर्न पनि भ्याए। देशमा भइरहेको राजनीतिक उतार चढावले देशलाई अस्थिर बनाइरहेको थियो। तर सत्यमोहन जोशीमा राजनीतिप्रति कुनै रस थिएन। उनी आफ्नो काम र लक्ष्यप्रति निकै केन्द्रित थिए। उनको संस्कृतिप्रतिको मोहले एक संग्रहकर्ता तथा अध्ययनकर्ताको रूपमा परिचित गराउँदै लग्यो। बिस्तारै उनी संस्कृतिविदको रूपमा चिनिँदै गए। विक्रम सम्वत 2015 सालमा भएको आम निर्वाचनमा नेपाली कांग्रेसले अप्रत्याशित रूपमा विजय हासिल गर्यो। यसपछि विक्रम सम्वत 2016 साल जेठ 16 गते बीपी कोइरालाको नेतृत्वमा जननिर्वाचित संसदीय सरकारको गठन भयो। सोही सरकारको पालामा सत्यमोहन जोशीलाई पुरातत्व तथा संस्कृति विभागको निर्देशकको रूपमा नियुक्त गरियो। यसबारे एक निकै रोचक घटना घट्न गएको थियो। सत्यमोहन जोशीकै अनुसार पुरातत्व तथा संस्कृति विभागको निर्देशकको रूपमा आफ्नो नाम आउँदा उनले विश्वास नै गर्न सकिरहेका थिएनन्। उनका साथीहरूले उनलाई बधाई दिन थाले। तर उनले उनै साथीहरूलाई नचाहिँदो हल्ला नगर भन्दै गाली गर्थे। उनको विचारमा उनकै नाम मिलेको अरू कोही व्यक्ति होला भन्ने थियो। बिस्तारै सत्यमोहन जोशीमा दुविधा बढ्दै गयो। पुरातत्व विभागको निर्देशकको रूपमा कुनै अर्को सत्यमोहन जोशी भन्ने व्यक्ति आएन। यसपछि उनले यसबारे केही बुझ्ने विचार गरेर उनी तत्कालीन गृह तथा न्याय मन्त्री सूर्यप्रसाद उपाध्यायकोमा पुगे। गृह मन्त्रीले उनलाई तिमी किन आयो भनी सोधे। सत्यमोहन जोशीले आत्तिँदै भने, मैले आफूसँग मिल्दो नामको मान्छे डाइरेक्टरमा नियुक्ति भएको खबरले मलाई अप्ठ्यारो परेको र को रहेछ भनेर जान्न आएको। यो सुनेपछि मन्त्री उपाध्यायले पुनः उनलाई नै प्रश्न गरे, त्यो हाम्रो लोक संस्कृति भन्ने ग्रन्थ लेख्ने मान्छे को हो? सत्यमोहन जोशीले विनम्र हुँदै भने, त्यो त मैले नै लेखेको हुँ। ओहो, त्यसो भए तपाईलाई नै डाइरेक्टरको पदमा नियुक्त गरिएको हो भन्दै गृह मन्त्रीले जवाफ फर्काए। यो सुन्ने बित्तिकै सत्यमोहन जोशी रणभुल्लमा परे। डाइरेक्टर जस्तो पदमा नियुक्त हुने कुरा सत्यमोहन जोशीले पत्याउनै सकेका थिएनन्। यसको केही महिना पछि नै अर्थात्
विक्रम सम्वत 2017 साल पुस 1 गतेका दिन राजा महेन्द्रद्वारा निर्वाचित सरकार विघटन गरियो। यसपछि सत्यमोहन जोशीको निर्देशक पद पनि जोगिएन। राजनीतिप्रति खासै चासो नरहेका सत्यमोहन जोशीले आफू पनि कारबाहीमा पर्ने कुरामा कति पनि विश्वास गरेका थिएनन्। तर विक्रम सम्वत 2017 साल फागुन 20 गते तत्कालीन गृह मन्त्रालयबाट एउटा पूर्जी आयो। सोही पूर्जीमा सत्यमोहन जोशीलाई पुरातत्व तथा संस्कृति विभागको निर्देशकको पदबाट हटाइएको जानकारी गराइएको थियो। जागिर हटे तापनि उनले आफ्नो अभियानलाई निरन्तरता दिइरहे। आफूले संकलन गरेको तथ्यहरूलाई एक पुस्तकको रूपमा समेटे। यसपछि नेपालमा लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूलाई उल्लेख गर्दै नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तक प्रकाशित गरे। यही पुस्तकले विक्रम सम्वत 2017 सालमा उनलाई दोस्रो पटक मदन पुरस्कार दिलाउन सफल भयो। सत्यमोहन जोशीको आत्मकथा अनुसार एउटा भेटघाटमा राजा महेन्द्रले उनलाई सो पुस्तकको निम्ति धन्यवाद दिएका थिए। यसपछि विक्रम सम्वत 2022 सालमा उनी चीनको पेकिङ रेडियोको लागि नेपाली भाषा पढाउने शिक्षकको रूपमा चीनतिर लागे। 4 वर्षको चीन बसाइको क्रममा उनले चीनको विभिन्न स्थानहरूको भ्रमण गरे। यही समयमा नेपाली कलाकार अरनिकोको बारेमा केही लेख्ने विचार गरे। त्यसपछि चीनमा उनीद्वारा निर्मित सम्पदाहरूको निरीक्षण तथा अवलोकनमा लागे र धेरै महत्वपूर्ण जानकारीहरू संकलन गरे। पछि उनी नेपाल फर्किएपछि अरनिकोको बारेमा धेरै तथ्यहरू संग्रह गर्दै त्यसबारे अध्ययन अनुसन्धानतिर लागे। यही समयमा उनी प्रज्ञा प्रतिष्ठानमा सहप्राज्ञको रूपमा प्रवेश गरे। विक्रम सम्वत 2027 सालको जेठ महिनाताका 5 सदस्यहरू प्रदीप रिमाल, डाक्टर चुडामणि बन्धु, बिहारी कृष्ण श्रेष्ठ, स्थित जंगबहादुर सिंह र सत्यमोहन जोशी रहेको टोली 50 दिने अनुसन्धानको क्रममा कर्णालीतिर लागे। सोही अनुसन्धानपछि सत्यमोहन जोशीले कर्णाली लोक संस्कृति नामक पुस्तक लेखे र पछि प्रकाशित पनि गरे। सोही पुस्तकले विक्रम सम्वत 2028 सालमा मदन पुरस्कार प्राप्त गर्यो। यस प्रकार नेपाली इतिहासमा 3 पल्टसम्म मदन पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति नै सत्यमोहन जोशी भए। यसपछि पनि उनले नेपालको संस्कृति सम्बन्धी विभिन्न अध्ययन तथा अनुसन्धानलाई अघि बढाइरहे। यही कार्यहरूले उनलाई एक विशिष्ट व्यक्तिको रूपमा परिचित गराइदियो। नेपालको संस्कृतिको अध्ययन, अनुसन्धान तथा संग्रहको क्षेत्रमा उनी ननिम्ने ताराको रूपमा उदाए। उनको नाम र सम्मान पूरै देशभरि फैलिँदै गयो। यसै समयताका अर्थात् विक्रम सम्वत 2044 सालमा सत्यमोहन जोशीको नेपाली वास्तविक कलाकार अरनिको नामक शोध ग्रन्थ पनि प्रकाशित गरे। केही लेखक तथा इतिहासकारहरूका अनुसार कलाकार अरनिकोको विषयमा आम नेपालीलाई जानकारी दिने पहिलो व्यक्ति नै सत्यमोहन जोशी थिए। यसरी बिस्तारै सत्यमोहन जोशीले आफ्ना कृतिहरू बढाउँदै लगे। उनले अनुसन्धानात्मक कृति 10 वटा, नाटक 5 वटा, काव्य 2 वटा र कथा संग्रह 5 वटा प्रकाशित गरे। यस्तै नेवारी भाषाहरूका रचनाहरू समेत गरेर 50 वटा कृतिहरू प्रकाशित गर्न सफल भए। जीवनको पछिल्लो समयमा उनले धेरै सम्मान तथा प्रतिष्ठाहरू प्राप्त गरे। उनी सुप्रबल गोर्खा दक्षिण बाहु, उज्जवल कीर्तिमान राष्ट्रदीप, त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार र पद्मश्री साधना सम्मान पुरस्कारद्वारा पनि विभूषित भए। विक्रम सम्वत 2068 सालमा सत्यमोहन जोशीलाई काठमाडौँ विश्वविद्यालयले मानर्थ विद्यावारिधीद्वारा सम्मान गर्यो। त्यस्तै विक्रम सम्वत 2071 साल मंसिर 15 गते त्रिमूर्ति निकेतनले उनलाई शताब्दी पुरुषको उपाधि प्रदान गर्यो। विक्रम सम्वत 2074 साल वैशाख 21 गतेका दिन नेपाल सरकारको तर्फबाट उनी वाङ्मय शताब्दी पुरुषको उपाधिद्वारा विभूषित भए। त्यस्तै नेपाल सरकारबाट विक्रम सम्वत 2079 सालको संविधान दिवसको अवसरमा उनलाई राष्ट्र गौरव मान पदवी प्रदान गर्ने निर्णय समेत गर्यो।
विक्रम सम्वत 2076 साल वैशाख 30 गते उनी 100 वर्षमा लागे। यसपछि उनी साँच्चीकै शताब्दी पुरुषको रूपमा परिचित हुन पुगे। उनी 100 वर्ष पुग्दा पनि चस्मा लगाएनन्, लट्ठी टेकेनन्, कान सुन्ने मेसिन लगाएनन्, आफ्ना सबै कामहरू आफै गर्दथे। उनका धेरै जसो दाँतहरू सग्लै थिए। स्मरण शक्तिमा कुनै कमी देखेन। धेरै टाढा बाहेक सधैँ पैदलबाट नै यात्रा गर्न मन पराए। 100 वर्ष पुग्दा पनि उनको स्वास्थ्यमा कुनै गम्भीर समस्या देखिएन। उनीसँगको एक अन्तर्वार्तामा लामो आयु लिएर कसरी जिउनु भयो भन्ने प्रश्नमा उनले हाँस्दै भने, माछा मासु मेरो नियमित खानपान नै हुन्, तर राति सुत्ने बेलामा एक पेग रक्सी नभई हुँदैन। संस्कृतिविद सत्य मोहन जोशी 100 वर्ष पुगेको अवसर पारेर विक्रम सम्वत 2076 साल भाद्र 24 गतेका दिन उनको तस्बिर अंकित चाँदीको सिक्का निष्कासन गरियो। 2500, 1000 र 100 रुपियाँ दरको सिक्कामा एकातिर जोशीको तस्बिर अंकित गरिएको छ भने अर्कोतिर सगरमाथाको तस्बिर रहेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार 100 वर्ष पुगेपछि सम्पदाको रूपमा लिइने गरिन्छ। त्यसैले सत्यमोहन जोशी जीवित सम्पदा हुन्, जीवित इतिहास हुन्। यसका साथै राष्ट्र बैंकको नोट तथा सिक्का निष्कासनमा संस्कृतिविद जोशीले लामो समयसम्म योगदान पुर्याउनु भएकोले उहाँको सम्मान स्वरूप सिक्का निष्कासन गरिएको बताए। यसभन्दा अघि भानुभक्त आचार्य र गणेशमान सिंह अंकित चाँदीको सिक्का निष्कासन गरिएको थियो। सत्यमोहन जोशीको सम्मानमा नेपाली हुलाक सेवाले पनि विक्रम सम्वत 2077 सालमा आफ्नो हुलाक टिकटमा उहाँको तस्बिर प्रकाशित गर्यो। उनी भन्दा पहिले राज परिवार बाहेक अन्य कुनै पनि व्यक्तिको जीवित हुँदै हुलाक टिकटमा तस्बिरहरू छापिएका थिएनन्। यसरी जीवित अवस्थामा नै हुलाक टिकटमा प्रकाशित हुने उनी पहिलो नेपाली नागरिक हुन्। लेखक तथा पत्रकार गिरीश गिरीका अनुसार सत्यमोहन जोशीकै इच्छा अनुसार उहाँको आत्मकथा लेखिन सुरु गर्यो। उहाँकै लेखन तथा सम्पादनमा विक्रम सम्वत 2078 साल चैत्र 4 गते शुक्रबारको दिन पाटन दरबार क्षेत्र स्थित पाटन संग्रहालयको भित्री चोकमा 102 वर्षीय सत्यमोहन जोशीकै हातबाट सो पुस्तकको लोकार्पण गरियो। यसपछि भने उनको शरीरलाई विभिन्न रोगहरूले गाँच्दै लग्यो। उहाँको मुटु र फोक्सोमा पनि समस्या देखिन थाल्यो। पछिल्लो पटक उहाँलाई डेंगूको संक्रमणका साथै पिसाबमा पनि संक्रमण देखियो। यसरी उहाँको स्वास्थ्यमा निकै गम्भीर समस्याहरू देखिँदै गएपछि विक्रम सम्वत 2079 साल असोज 7 गते अस्पताल भर्ना गरियो। उहाँको स्वास्थ्यमा थप प्रतिकूलता देखिएपछि सघन उपचार कक्षमा लगी उपचार गरिन थाल्यो, तर उहाँको स्वास्थ्यमा खासै प्रगति हुन सकेन। अन्ततः विक्रम सम्वत 2079 साल असोज 30 गते आइतबार बिहान 7:09 जाँदा ललितपुरको ग्वारको स्थित किस्ट अस्पतालबाट उहाँको निधन भएको खबर प्राप्त भयो। 103 वर्ष उमेर पुगेका शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको खबरले सारा नेपालीलाई दुखी बनायो। मृत्युलाई सत्य मानेर यससँग डराउन नहुने बताउने शताब्दी पुरुष सत्यमोहन जोशीले आफ्नो जीवनको अन्तिम दिनसम्म पनि आफूलाई सक्रिय राख्न हर सम्भव प्रयास गरिरहे। तर जीवन र मृत्यु एकै सिक्काका दुई पाटाहरू हुन्। त्यसैले जीवन जस्तै मृत्यु पनि एक स्वाभाविक प्रक्रिया हो। सत्यमोहन जोशीले लामो आयुको रहस्य पत्ता लगाउन आफ्नो मृत शरीर चिकित्सा अध्ययनको लागि भनेर दान गरेका थिए। पिताको इच्छा बमोजिम मृत शरीरलाई अस्पतालमा दान दिएपछि सत्यमोहन जोशीको जन्म कुण्डलीलाई शंखमूल स्थित बागमती घाटमा सोही दिनको बेलुकीताका अन्त्येष्टि गरियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे
तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।